नमस्कार सम्पूर्णमा म ललन शर्मा आज फेरि उपस्थित भएको छु र यो भिडियोमा मैले गण्डकी प्रदेश लोकसेवा आयोग कार्यालयद्वारा प्रकाशन गरिएको स्वास्थ्य सेवा अन्तर्गतको पब्लिक हेल्थ नर्सिङ समूहको सहायक चौथो त अनमी पदको लिखित परीक्षाको जुन पाठ्यक्रम छ त्यसको बारेमा चर्चा गर्नेछु र आशा छ तपाईहरुले भिडियो मन पराउनुहुन्छ र साथै यस्तै स्वास्थ्य लोकसेवासँग सम्बन्धित वा लोकसेवासँग सम्बन्धित कुनै पनि जानकारीहरूको लागि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तो भिडियोहरू मैले आउने दिनमाहरू यहाँ अपलोड गर्ने नै छु र तपाईहरुले हेर्नुहुनेछ भन्ने आशा राखेको छु। अब म भिडियो सुरु गर्न लागे। यहाँ हेर्न सक्नुहुन्छ जुन पाठ्यक्रमको रूपरेखाको कुरा गर्ने हो भने पाठ्यक्रम चाहिँ टोटल चाहिँ पूर्णांक 2 परीक्षा हुनेछ। एउटा लिखित परीक्षा हुन्छ। जुन लिखित परीक्षाको चाहिँ कुरा गर्दाखेरि 100 पूर्णांकको हुन्छ भने अन्तर्वार्ता परीक्षा छ एउटा त्यो चाहिँ 20 पूर्णांकको हुनेछ भने हामी बुझ्न सक्छौं। अब यसको अर्को कुरा गर्दाखेरि एक्जामको कुरा गर्दाखेरि हामीले यहाँ हेर्न सक्छौं एक्जामिनेसन स्किम जुन छ त सेवा सम्बन्धी 100 पूर्णांकको क्वेशन्सहरु सोधिने छ जसमा उत्तीर्णांक चाहिँ 40 उत्तीर्णांक हुनेछ र त्यसमा 100 पूर्णांकमा चाहिँ जम्मा यहाँ हामीले हेर्न सक्छौं यो अलिकति यो अपडेट गरेको छ करिकुलमलाई अरु प्रदेशहरुको कम्पेयरमा मल्टिपल चोइस क्वेशन र छोटो उत्तर दुई खालको प्रश्नहरु सोध्ने छ। मल्टिपल चोइस क्वेशनबाट जम्मा 17 वटा प्रश्न सोधिने छ 1 नम्बरको अर्थात एउटा क्वेशनको 1 नम्बर हुनेछ। टोटल 70 नम्बरको 17 वटा प्रश्न सोधिने छ भने छोटो उत्तर दिने खालको सर्ट एन्सर दिने खालको 6 वटा प्रश्न सोध्ने छ जुन 5 नम्बरको हुनेछ र एउटा क्वेशन जम्मा चाहिँ 30 नम्बरको। यसरी टोटल 100 भयो जसको समय चाहिँ 1 घण्टा 30 मिनेट हुनेछ है त। समयलाई पनि एक्सटेन्ड गरेको छ र त्यस्तै द्वितीय चरणमा चाहिँ अन्तर्वार्ता एक्जाम हुनेछ जुन चाहिँ 20 पूर्णांकको हुनेछ बुझ्न सक्छौं। यो चाहिँ मौखिक प्रक्रियाद्वारा लिइनेछ भनेर हामी यहाँ हेर्न सक्छौं। अब अर्को कुराहरु यहाँ उल्लेख गरिएको छ लिखित परीक्षाको माध्यम भाषा नेपाली अंग्रेजी योहरु सबै हामी बुझ्न सक्छौं दुईटैमा हुन सक्छ। अब यहाँ एकाइहरुमा कुन एकाइबाट कतिवटा क्वेशन सोधे भनेर यहाँ उल्लेख गरिएको छ जुन हामी हेर्न सक्छौं। हेर्नुस् त एकाइ 1 बाट वस्तुगत क्वेशन अर्थात सर्ट क्वेशन 12 वटा क्वेशन सोध्ने छ। एकाइ 2 बाट पनि 12 वटा क्वेशन सोध्ने छ। एकाइ 3 बाट 7 वटा क्वेशन सोध्ने छ। एकाइ 4 बाट 15 वटा क्वेशन सोध्ने छ। एकाइ 5 बाट 12 वटा र एकाइ 6 बाट 12 वटा क्वेशन्सहरु सोध्ने छ। यसैगरी सर्ट क्वेशन्सको पनि यहाँ चर्चा गरिएको छ। एकाइ 1 बाट एउटा सर्ट क्वेशन, एकाइ 2 बाट एउटा सर्ट क्वेशन, एकाइ 3 बाट एउटा सर्ट क्वेशन, एकाइ 4 बाट दुईटा सर्ट क्वेशन सोध्ने छ भने एकाइ 5 बाट एउटा सर्ट क्वेशन र एकाइ 6 बाट सर्ट क्वेशन चाहिँ सोधिने छैन भनेर यहाँ उल्लेख गरिएको छ। जम्मा 6 वटा सर्ट क्वेशन्सहरु सोध्ने छ भने 70 वटा चाहिँ के सोध्ने छ त मल्टिपल चोइस क्वेशन्सहरु सोध्ने छ। अब यहाँ हामीले हेर्न सक्छौं कुन कुन सब्जेक्टहरुलाई समेटिएको छ। हेर्नुस् यहाँ हामीले माथि हेरिए कुन एकाइबाट कतिवटा क्वेशन छ भनेर त एकाइ 1 बाट चाहिँ जम्मा क्वेशन थियो 12 वटा। यसबाट 12 वटा क्वेशन थियो मल्टिपल चोइस क्वेशन एमसीक्यू क्वेशन थियो 12 वटा भने एउटा क्वेशन थियो सर्ट क्वेशन हैन सर्ट क्वेशन थियो जुन चाहिँ 5 मार्कको भयो र यो चाहिँ 12 मार्कको भयो। यसरी टोटल चाहिँ 17 नम्बरको चाहिँ एकाइ 1 अर्थात यसमा विशेष गरेर एनाटोमीका कुराहरु छ अर्थात 100 नम्बर मध्ये 17 नम्बरको एनाटोमीबाट नै सोध्ने छ भन्नुको अर्थ अनमीहरुको लागि एनाटोमी एन्ड फिजियोलोजी भन्ने जुन सब्जेक्ट छ त्यो एकदमै के हुने भयो त इम्पोर्टेन्ट सब्जेक्ट हुने भइहाल्यो बिकज यसबाट 17 नम्बरको क्वेशन कर्णाली प्रदेशले सोध्ने छ 100 नम्बर मध्ये हैन। जस अन्तर्गत चाहिँ सेल टिस्यु एम्ब्रायोलोजी र अर्को सिस्टमहरुमा चाहिँ मस्कुलोस्केलेटल सिस्टम, रेस्पिरेटरी सिस्टम, कार्डियोभास्कुलर सिस्टम, ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम, डाइजेस्टिभ सिस्टम जसलाई भन्छ, युरिनरी सिस्टम, रिप्रोडक्टिभ सिस्टम, नर्भस सिस्टम, स्पेशल सेन्सरी एन्ड इन्टेगुमेटरी सिस्टम जसमा स्किन पर्छ, अर्को इन्डोक्राइन सिस्टम, त्यसपछि ब्लड लिम्फेटिक एन्ड इम्युन सिस्टम। यो सबै सिस्टम्सहरुबाट जम्मा 12 वटा एमसीक्यू र एउटा चाहिँ सर्ट क्वेशन्स गरेर टोटल एनाटोमीबाट 17 नम्बरको सोध्ने छ भनेर हामी बुझ्न सक्छौं। सेम एज नेक्स्ट टपिक रहेको छ फन्डामेन्टल अफ नर्सिङ। युनिट 2 मा चाहिँ फन्डामेन्टल अफ नर्सिङ को कुरा गरिएको छ जसबाट चाहिँ पनि 12 वटा क्वेशन सोध्ने छ र एउटा चाहिँ
सर्ट क्वेसन्स पनि सोध्नेछ, अर्थात् टोटल यसबाट पनि 12वटा हामीले यहाँ हेर्न सक्छौँ हैन। 12वटा यसबाट एमसीक्यू क्वेसन सोध्नेछ, टोटल 12वटा एमसीक्यू क्वेसन सोध्नेछ भने एउटा चाहिँ सर्ट क्वेसन सोध्नेछ, सर्ट क्वेसन एउटा सोध्नेछ। टोटल चाहिँ 5 नम्बर र 12 नम्बर गरेर जम्मा 17 नम्बरको युनिट 2 बाट पनि फन्डामेन्ट अफ नर्सिङबाट पनि सोध्नेछ, जस अन्तर्गत हामी हेर्न सक्छौँ यहाँ हिस्ट्री अफ नर्सिङ इन नेपाल। नेपालमा नर्सिङको हिस्ट्री के छ, त्यसपछि हस्पिटल एन्ड टाइप्स एन्ड फङ्सन, हस्पिटल्सको टाइप र हस्पिटलको फङ्सन्सको बारेमा, त्यसपछि प्रोफेसनल अर्गनाइजेसन्सहरू जस्तै इन्टरनेसनल काउन्सिल अफ नर्सिङ आइसिएन हैन, त्यस्तै नेपाल नर्सिङ काउन्सिल एनएनसी, त्यसपछि नेपाल एसोसिएसन नर्सिङ एसोसिएसन अफ नेपाल एनएएन को बारेमा, यो 3टा प्रोफेसनल अर्गनाइजेसन। त्यसपछि मास्लो हेरिकी अफ बेसिक नीड, त्यस्तै प्रोमोटिङ कम्फोर्ट रेस्ट स्लिप एन्ड बेड मेकिङ एन्ड पोजिसनिङ को बारेमा पनि सोध्नेछ। त्यस्तै मिटिङ सेफ्टी नीड, सेफ इन्भाइरोमेन्ट, प्रोटेक्टिभ मेजर्स एन्ड टर्निङ एन्ड मुभिङ अ क्लाइन्ट विथ इम्पेयर्ड मोबिलिटी को बारेमा पनि सोध्नेछ। त्यस्तै मिटिङ न्युट्रिसनल निड्सहरू, त्यस्तै नर्सिङ प्रोसिड्युरमा बेड मेकिङ भइहाल्यो, स्पोन्ज बाथ, माउथ केयर, इनेमा, क्याथेटेरिजेसन र त्यसपछि भाइटल साइन्सहरूको बारेमा। त्यस्तै फर्स्ट एड ट्रिटमेन्ट अन्तर्गतमा चाहिँ फ्र्याक्चर, सक, वुन्ड, हेमोरेज, इपिएक्सटासिस, स्काल्ड र बर्नको बारेमा। त्यस्तै अनकन्सियस एन्ड फिट्सको बारेमा, डग बाइट्स, स्नेक बाइट्स, पोइजनिङ, फोरिजन बडी इन आई, इयर एन्ड नोज को बारेमा सोध्नेछ। सेम एज स्ट्रेस कोपिङ मेकानिजम्स को बारेमा सोध्नेछ। त्यस्तै नर्सिङ प्रोसेस एन्ड इट्स स्टेप को बारेमा सोध्नेछ। एडमिसन एन्ड डिस्चार्ज प्रोसिड्योर को बारेमा, फ्लुइड एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स इन्टेक एन्ड आउटपुट को बारेमा, केयरिङ क्लाइन्ट विथ आइभी इन्फ्युजन को बारेमा, इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल प्रिभेन्सन प्रोसेस को बारेमा सोध्नेछ, जस अन्तर्गतमा चाहिँ यहाँ हामीले हेर्न सक्छौँ इन्स्ट्रुमेन्ट प्रोसेसिङमा क्लिनिङ, डिकन्टामिनेसन, डिसइन्फेक्सन्स एन्ड स्टेरिलाइजेसन को बारेमा र स्ट्यान्डर्ड प्रिकसन एन्ड पिपिई को बारेमा सोध्नेछ। त्यस्तै एक्सरसाइज अन्तर्गतमा चाहिँ एक्टिभ प्यासिभ डीप ब्रिदिङ र कफिङ को बारेमा सोध्नेछ। हट कोल्ड एप्लिकेसन्स को इन्ट्रोडक्सन, पर्पोज, इन्डिकेसन र मेथड को बारेमा सोध्नेछ। त्यस्तै एडमिनिस्ट्रेसन अफ ड्रग रुल्स, रुट अनि नर्सिङ रेस्पोन्सिबिलिटी, ड्रग एडमिनिस्ट्रेसन गर्दाखेरि के हो त्यसको बारेमा। त्यस्तै प्री एन्ड पोस्ट अपरेटिभ केयरको बारेमा, प्री र पोस्ट अपरेटिभ केयरको बारेमा सोध्नेछ भन्ने यहाँ उल्लेख गरिएको छ। र एउटा अझै पनि यसमा समावेश गरिएको छ केयर अफ द डेड बडीलाई कसरी केयर गर्ने त्यसको बारेमा पनि यहाँ उल्लेख गरिएको हामी देख्न सक्छौँ। त्यसपछि युनिट नम्बर 3 मा हामीले हेर्न सक्छौँ यहाँ युनिट नम्बर 3 मा रिप्रोडक्टिभ हेल्थ एन्ड नर्सिङ केयर अफ द चिल्ड्रेन भन्ने टपिक रहेको छ। यसबाट पनि जम्मा 12वटा क्वेसन सोधिने छ टोटल चाहिँ, र त्यो यसबाट पनि एउटा चाहिँ के भन्छ त सर्ट क्वेसन्स गरेर जम्मा चाहिँ 17 नम्बरको क्वेसन सोध्ने छ, जस अन्तर्गत चाहिँ रिप्रोडक्टिभ हेल्थ कम्पोनेन्ट्स अफ आरएच सोध्ने छ। त्यसपछि फ्यामिली प्लानिङमा टेम्पोररी, पर्मानेन्ट र नेचुरल मेथडको बारेमा सोध्ने छ। मेटर्नल एन्ड चाइल्ड हेल्थको बारेमा, त्यसपछि इम्युनाइजेसन्स, अब इम्युनाइजेसन सेड्युल एन्ड प्रोसिड्योर भइहाल्यो। त्यसपछि भ्याक्सिन प्रिभेन्टेबल डिजिजहरू, मेन्टेनेन्स अफ भ्याक्सिन पोटेन्सिबिलिटी एन्ड कोल्ड चेन को बारेमा सोध्ने छ। सेम एज ग्रोथ डेभलपमेन्ट अफ चिल्ड्रेन फ्रम द इन्फेन्सी टु एडोलेसेन्ट, जसलाई माइलस्टोन भनेर हामी भन्छौँ। त्यस्तै फ्याक्टर इन्फ्लुएन्सिङ ग्रोथ एन्ड डेभलपमेन्टको बारेमा, त्यस्तै चेन्ज इन एडोलेसेन्ट पिरियड, फिजियोलोजिकल, साइकोलोजिकल र इमोसनलको बारेमा। त्यस्तै कम्युनिटी बेस्ड इन्टिग्रेटेड म्यानेजमेन्ट्स अफ नियोनेटल एन्ड चाइल्डहुड इलनेसको बारेमा, सिबिआइएमएनसिआई को बारेमा सोध्ने छ भनेर यहाँ हामीले बुझ्न सक्छौँ है त। अब त्यस्तै अर्को यो 3 नम्बर भइहाल्यो। त्यसपछि टपिक नम्बर 4 मा चाहिँ यहाँ हामीले हेर्न सक्छौँ टपिक नम्बर 4 मा सोध्ने भनेको मिडवाइफरी भन्ने सब्जेक्ट छ। अब मिडवाइफरीमा चाहिँ मिडवाइफरी एबीसी भन्ने हुन्छ, जसमा चाहिँ हामी हेर्न सक्छौँ ए मा एन्टिनेटल केयर, बी मा इन्ट्रानेटल लेबरको केयर र सी मा पोस्टनेटल केयर भन्ने हुन्छ। यसबाट पनि चाहिँ जम्मा 15वटा यसबाट क्वेसन सोध्ने छ, जुन 15 नम्बरको चाहिँ एमसीक्यू सोध्ने छ हामी हेर्न सक्छौँ, जुन चाहिँ 15 नम्बरको हुन्छ र 2टा चाहिँ सर्ट क्वेसन यसबाट सोध्ने छ है त। सर्ट क्वेसन यसबाट 2टा सोध्ने छ, जसको जम्मा चाहिँ 10 नम्बर हुनेछ हैन।
5-5 नम्बरको गरेर त अनि यसबाट जम्मा 25 नम्बर अर्थात् 25% 100 मध्ये 25 नम्बरको चाहिँ मिडवाइफरीबाट नै सोध्नेछ, जस अन्तर्गत हामी हेर्न सक्छौँ एउटा एन्टिनेटल केयर छ एएनसी, जस अन्तर्गत डायग्नोसिस अफ प्रेग्नेन्सी, त्यसपछि क्यालकुलेसन अफ लास्ट मेन्सुरेसन पिरियड एलएमपी, एक्सपेक्टेड डेट अफ डेलिभरी एन्ड पिरियड अफ जेस्टेसन्सको बारेमा, त्यस्तै पेल्भिक एन्ड पेल्भिक फ्लोरको बारेमा, फेटल स्कलको बारेमा, फेटल एन्ड प्लासेन्टल डेभलपमेन्टको बारेमा, फेटल सर्कुलेसनको बारेमा, फङ्सन्स अफ प्लासेन्टाको बारेमा, फिजियोलोजिकल चेन्ज ड्युरिङ प्रेग्नेन्सीको बारेमा, एसेसमेन्ट अफ द प्रेग्नेन्ट वुमेनको बारेमा, माइनर एन्ड मेजर डिसअर्डर ड्युरिङ द प्रेग्नेन्सी एन्ड देयर म्यानेजमेन्ट्सको बारेमा, त्यस्तै हाई रिस्क फ्याक्टर ड्युरिङ द प्रेग्नेन्सी देयर म्यानेजमेन्ट्स एन्ड टाइम रेफरलीको बारेमा, त्यस्तै हेल्थ टिचिङ ड्युरिङ द एन्टिनेटल भिजिटको बारेमा सोध्नेछ र त्यस्तै यो मिडवाइफरी ए को भइहाल्यो। त्यसपछि मिडवाइफ बी अन्तर्गत कुरा गर्दाखेरि इन्ट्राकेनेटल लेबरको बारेमा पर्छ, त लेबरको साइन सिम्टम्सहरू, अनसेट अफ लेबरको बारेमा, एडमिसन अफ वुमेन इन लेबरको बारेमा, मेटर्नल एन्ड फेटल डिस्ट्रेस, त्यस्तै देयर म्यानेजमेन्ट, मेटर्नल र फेटल डिस्ट्रेस र त्यसको म्यानेजमेन्टको बारेमा, पार्टोग्राफको बारेमा, एक्जामिनेसन्स अफ द बर्थ क्यानल, प्लासेन्टा एन्ड मेम्ब्रेनको बारेमा, इमिडिएट न्यूबर्न केयर एन्ड इसेन्सियल न्यूबर्न केयरको बारेमा, त्यस्तै एक्जामिनेसन्स अफ न्यूबर्न, कम्प्लिकेसन्स अफ थर्ड स्टेज अफ लेबर एन्ड इट्स म्यानेजमेन्ट्सको बारेमा, न्यूबर्नको एक्जामिनेसन र थर्ड स्टेज अफ लेबरको कम्प्लिकेसन्स र म्यानेजमेन्टको बारेमा, त्यस्तै एबनर्मल लेबर एन्ड इट्स म्यानेजमेन्ट, एबनर्मल लेबर र त्यसको म्यानेजमेन्टको बारेमा, त्यसै गरी म्यानेजमेन्ट्स अफ प्रोलङ्ड एन्ड अब्स्ट्रक्टेड लेबर एन्ड इट्स म्यानेजमेन्ट, कुनै प्रोलङ्ड लेबर वा अब्स्ट्रक्टेड लेबर छ त्यसको म्यानेजमेन्ट र त्यसको बारेमा जानकारी हुनुपर्ने, यहाँ सोधिन सक्ने भन्ने पाठ्यक्रम प्रस्तुत गरिएको छ। त्यसपछि मिडवाइफरी सी अर्थात् पोस्टनेटल केयरको कुरा गर्ने हो भने हामी हेर्न सक्छौँ पोस्टनेटल केयरमा चाहिँ डिफिनिसन, प्रिन्सिपल एन्ड पर्पोज अफ पोस्टनेटल केयर, पोस्टनेटल केयरको डिफिनिसन, यसको प्रिन्सिपल, त्यस्तै पोस्टनेटल एसेसमेन्ट अफ मदर अफ न्यूबर्न एन्ड पोस्टनेटल भिजिट, त्यसपछि माइनर डिसअर्डर अफ मदर एन्ड न्यूबर्न ड्युरिङ द प्युपेरियम एन्ड देयर म्यानेजमेन्ट्सको बारेमा, मदरको माइनर डिसअर्डरहरू, त्यसपछि न्यूबर्न ड्युरिङ प्युपेरियम र देयर म्यानेजमेन्ट्स, त्यसको म्यानेजमेन्ट्सहरूको बारेमा, त्यस्तै बर्थ इन्जरीहरूको बारेमा, कन्जेनाइटल एब्नर्मालिटिजको बारेमा, त्यस्तै मेजर डिसअर्डर ड्युरिङ प्युपेरियमको बेला हुने मेजर डिसअर्डरको बारेमा पनि जानकारी हुनुपर्ने छ। त्यसै गरी त्यसमा अर्को उल्लेख गरिएको छ प्युपेरल सेप्सिसको बारेमा, युरिनरी ट्र्याक्ट इन्फेक्सन्सहरूको बारेमा, इन्कन्टिनेन्स अफ युरिनको र स्टुलको, त्यस्तै प्युपेरल ह्यामोरेज, भेनस थ्रोम्बोसिस, पल्मोनरी इम्बोलिजम, पोस्टनेटल साइकोसिस एन्ड डिप्रेसन, कज, साइन, सिम्टम्स एन्ड कम्प्लिकेसन्स एन्ड म्यानेजमेन्ट्स अफ द मदर एन्ड बेबीको बारेमा, त्यस्तै हामी अर्को हेर्न सक्छौँ मेजर डिसअर्डर अफ न्यूबर्नको बारेमा, न्यूबर्नको मेजर डिसअर्डरको बारेमा हामीले हेर्न सक्छौँ र अर्को डेन्जर साइन अफ न्यूबर्नको बारेमा हामीले बुझ्न सक्छौँ। यो मिडवाइफरी सीबाट जम्मा 25 नम्बरको क्वेसन सोध्ने पर्ने हामीले यहाँ हेर्न सक्छौँ। त्यस्तै अब युनिट नम्बर 5 रहेको छ। युनिट नम्बर 5 बाट पनि जम्मा क्वेसन चाहिँ 12वटा क्वेसन सोधिनेछ, 12वटा क्वेसन यसबाट पनि सोधिनेछ। टोटल मल्टिपल चोइस क्वेसन चाहिँ यसबाट पनि कतिवटा त 12वटा एमसीक्यू सोध्नेछ, जुन चाहिँ टोटल 12 नम्बरको हुनेछ, 12 नम्बरको, र यसबाट एउटा चाहिँ सर्ट क्वेसन्स एउटा सोध्नेछ हैन। सर्ट क्वेसन चाहिँ एउटा सोध्नेछ, एउटा जुन 5 नम्बरको हुनेछ। यसरी टोटल यसबाट पनि 17 नम्बरको चाहिँ सोध्नेछ भनेर हामी बुझ्न सक्छौँ। जस अन्तर्गत हामीले यहाँ हेर्न सक्छौँ के समावेश गरिएको छ भन्दाखेरि कम्युनिटी हेल्थ नर्सिङका कुराहरू यसमा छ, जसमा चाहिँ डिटर्मिनेन्ट्स अफ हेल्थ, मोड अफ डिजिज ट्रान्समिसन, त्यसपछि कम्युनिकेबल डिज एन्ड नन कम्युनिकेबल डिजको बारेमा, प्राइमरी हेल्थ केयर प्रिन्सिपल्स एन्ड एलिमेन्ट्सको बारेमा, एक्सक्रेटा डिस्पोजेबलको इम्पोर्टेन्स, मेथड, डिस्पोजेबल एन्ड टाइप्स अफ ल्याट्रिनको बारेमा, सोलिड वेयर डिस्पोजेबलको क्लासिफिकेसन, मेथड अफ डिस्पोजेबल इन कम्युनिटी एन्ड हेल्थ फ्यासिलिटिज, त्यस्तै वाटर पोल्युसन्सको मेथड, प्युरिफिकेसन्स अफ वाटर स्मल स्केल एन्ड लार्ज स्केलको बारेमा, एयर पोल्युसन अन्तर्गत चाहिँ सोर्स अफ एयर पोल्युसन एन्ड प्रिभेन्सनको बारेमा, हेल्थ हेजार्ड ड्यू टु द इन्भाइरोमेन्टल पोल्युसन, इन्भाइरोमेन्टल पोल्युसनले गर्दा हुने हेल्थ हेजार्डको बारेमा, त्यस्तै नोइज पोल्युसन एन्ड इट्स इफेक्ट्स अफ हेल्थको बारेमा, त्यस्तै इपिडेमियोलोजिकल ट्रेड, एजेन्ट, होस्ट र इन्भाइरोमेन्टको बारेमा इपिडेमियोलोजिकल ट्रेड अन्तर्गत, र कम्युनिटी डायग्नोसिस अन्तर्गत चाहिँ इम्पोर्टेन्स र प्रोसेस अफ कम्युनिटी डायग्नोसिसको बारेमा, एन्थ्रोपोमेट्रिकल मेजरमेन्ट्समा चाहिँ हाइट, वेट र मिड अपर सर्कमफ्रेन्सको बारेमा, न्युट्रिसनल डिफिसियन्सी डिजमा चाहिँ प्रोटिन एनर्जी माल न्युट्रिसन पिएम, त्यस्तै नाइट ब्लाइन्डनेस, रिकेट्स, स्कर्भी, एनेमिया र गोइटरको बारेमा, त्यस्तै फुड एडल्ट्रेसन, फुड एडेटिभ्स, फुड फोर्टिफिकेसनको बारेमा,
मेथड एन्ड मिडिया अफ हेल्थ एजुकेसन्सको बारेमा, कम्युनिकेसनको इलिमिनेन्ट्स, ब्यारियर्स र टेक्निक्स अफ कम्युनिकेसन्सको बारेमा, त्यस्तै हेल्थ इन्सुरेन्स र करेन्ट हेल्थ इस्युजको बारेमा जम्मा सोध्नेछ। र यो युनिटबाट टोटल 12वटा MCQ अर्थात् मल्टिपल चोइस क्वेसन र एउटा सर्ट क्वेसन सोध्नेछ। यसरी जम्मा 17 नम्बरको क्वेसन सोध्नेछ। त्यसपछि युनिट नम्बर 6 मा चाहिँ हामी हेर्न सक्छौँ। युनिट नम्बर 6 बाट चाहिँ टोटल 12वटा MCQ क्वेसन्सहरू नै सोध्नेछ। 12वटा MCQ क्वेसन्सहरू यसबाट आउनेछ। टोटल 12 नम्बरको। यसबाट चाहिँ सर्ट क्वेसन चाहिँ सोधिने छैन। टोटल चाहिँ यसबाट 12 नम्बरको क्वेसन सोध्नेछ, जसमा हामीले हेर्न सक्छौँ के छ त हेल्थ म्यानेजमेन्टका कुराहरू छ, जसमा डब डिस्क्रिप्सन्स अफ एक्जुलरी नर्स मिडवाइफ अर्थात् ANM को के भन्छ जब डिस्क्रिप्सन, त्यस्तै फङ्सन्स, प्रोसेस, प्लानिङ, अर्गनाइजेसन, डाइरेक्सन, मोटिभेसन, इम्प्लिमेन्टेसन एन्ड इभ्यालुएसन यसको बारेमा। त्यसपछि लिडरसिप स्टाइल, त्यसपछि सुपरभिजन, मोनिटरिङ र इभ्यालुएसनको बारेमा, लजिस्टिक म्यानेजमेन्ट, स्टोर म्यानेजमेन्ट र अर्गनाइजेसनल स्ट्रक्चर इन डिफरेन्ट फ्यासिलिटी अन्डर प्रोभिन्सियल एन्ड लोकल लेभलको बारेमा, त्यस्तै रेकर्डिङ एन्ड रिपोर्टिङ इन्क्लुडिङ इन IHSMIS को बारेमा सोध्नेछ। यसबाट जम्मा 12वटा क्वेसन चाहिँ सोधिनेछ भनेर हामी यहाँ उल्लेख गरिएको छ। र यस्तै यो चाहिँ अनामीको गर्नालीद्वारा प्रकाशन गरिएको बारेमा तपाईहरुलाई जानकारी गराए। यस्तै अर्को भिडियोमा मैले तपाईहरुलाई अहबको बारेमा पनि जानकारी गराउने छु। र यो कर्णालीको अलिकति फर्म भर्ने तरिकाहरू चेन्ज गरिएको छ, त्यसको बारेमा तपाईहरुलाई बुझ्नको लागि तपाईहरुले यहाँ एउटा कन्ट्याक्ट नम्बर प्रोभाइड गराइरहेको छु। त्यो कन्ट्याक्ट नम्बरमा सम्पर्क गरेर तपाईहरुले फर्म भर्न सजिलो बनाउन सक्नुहुन्छ, आफूले फर्म भर्न सक्नुहुन्छ। 9845922231 यो कन्ट्याक्ट नम्बरमा सम्पर्क गरेर तपाईहरुले 19817626351 यो कन्ट्याक्ट नम्बरमा तपाईहरुले सम्पर्क गरेर फर्म भर्न सक्नुहुनेछ है त। भन्दै अहिले म यो भिडियो यही इन्ड गर्छु। हस्त धन्यवाद।